यो ठाउँमा ठुलो र बाङ्गे मुडा छ यही बाङ्गे मुढाबाट यहाँको नाम रहन ना गएको हो स्थानीयको कथन अनुसार काष्ठ मण्डप निर्माण भइसकेपछि बाँकी रहेको एउटा ठुलो मुडा यसै चोकमा तेर्साएर राखिएको हो चोकमा बाङ्गो मुढा तेर्स्याएर राखिएपछि ठ्यामुरु चोकको परिचय बदलिएर बाङ्गे मुडा भनिन थाल्यो सो मुढा पुरै सिक्काले डाकिएको छ मुडाको केही भाग मकिसकेको छ भने जस्तो मूर्ति वा कलाकृति छैन मानिएको यो काठको मुढा जमिन मुनिबाट असन्त आसपासम्म रहेको छ कतिपयले भने नयाँ घर बनाउने क्रममा काठ काट्ने गरेको बताउनु भयो उहाँहरूको वासिया देवप्रतिको आस्था उत्तिकै रहेको दुख्यो कि पुरा विश्वास धेरै ठुलो कुरा छैन होइन अब मान्छेको अब भनौँ न इमान छैन जमान छैन धर्म छैन कर्म छैन समय पनि अब यस्तो समय बनाइसक्यो त्यो बेला चाहिँ कोही चाहिँ दाँतमा दुख्यो अथवा धेरै गऱ्यो भने चामल होइन तपाईँको अलिकति अनि पैसा ल्याएर किला ल्याएर त्यहाँ पहिला अब उहाँले मतलब ल परमेश्वर अब यस्तो मलाई चाहिँ यस्तो यसो भयो यसले भनेर माग थियो र पुरा भइरहेको थियो हेर्नु अब अहिलेकोले त त्यो चलन पनि छोड्यो अब हुन त अहिले पनि आउँछ कोहीकैहरू आउँछ अहिले खालि हेर्नेको रूपमा पनि आउँछ अब पहिलो पहिला तपाईँको ठग्यो भने निको हुने अब प्रोग्राममा ट्रस्ट धेरै विश्वास धेरै व्यवस्थित विश्वासले त सबै काम गर्छ वास्याद्य प्रतिको आस्थाका कारण यो बाटोबाट ओहोर दोहोर गर्नेहरू पनि ढोगेर हेर्ने गर्छन् अहिले उक्त मुढालाई फाइबर प्लास्टिकले छोपेर राखिएको छ अहिले उक्त मुढामा किला र पैसा ठोक्न मिल्दैन तर त्यसका लागि मुढासँगै अलगै काठ राखिएको छ अहिले त्यही काठमा पैसा ठोक्ने गरिएको छ वासिया वासियादेमा देवताको जोरी पनि रहेछ बाङ्गेमुढाबाट करिब दस मिनटको दूरीमा रहेको चिगौँ मुगलमा अर्को वासिया देव छ यहाँ पनि काठको उस्तै बाङ्गेमुडा छ यो मुढामा पनि पुरै ढाकिने गरी पैसा ठोकिएका छन् बाङ्गे मुढामा रहेको वासियादेवलाई पुरुष र रह यहाँ रहेको वासिया देवलाई दे महिला भनी भनिँदो रहेछ अब यो हाम्रो चाहिँ यो दाँत डुख्ने देउडा त अब यही भइहाल्यो यो यहाँ चाहिँ अब दाँत दुख्यो भने चाहिँ तपाईँको चाहिँ एउटा माटोको पालामा चामल अनि एउटा सुपारी पैसा अनि किला राखेर रा यहाँ विधिपूर्वक प्याराहरू यसो राखेर पूजा गऱ्यो भने निको हुन्छ यहाँ पूजा गरेर गएपछि फेरि फर्किएर चाहिँ कोही पनि आएर मेरो चाहिँ दान निको भएन भनिएको चाहिँ अहिलेसम्म सुनेको छैन मैले आउँछ कसरी पूजा गर्ने भन्छ है अनि म त अब यहीँ बसिरहेकै छु यहाँ म की की रो रो बाल के के भने चाहिँ भनेर गरेर जान्छ यो चाहिँ चाहिँ मलाई अहिलेसम्म कसैले पनि थाहा छैन नजिकै अर्को आस्थाको केन्द्र पनि रहेछ गणेशको मूर्ति सो ठाउँमा पूजा गर्न उपत्यका सहित आसपासबाट समेत भक्तजन आउने गर्छन् रुन्चे लागेका बाल बालिकालाई त्यहाँ ल्याएर पूजापाठ गरिसकेपछि निको हुने जनविश्वास छ आधुनिक चिकित्सा पद्धतिको विकास हुनु अघि यस्तै आस्था र विश्वास नै उपचारको एक मात्र विकल्प हुन्थ्यो काठमाडौँमा यस्ता थुप्रै आस्थाका केन्द्रहरू छन् धेरैको आस्था र विश्वासको केन्द्रहरूले आम मानिसलाई साँच्चै निरोगी बनाउँछ कि बनाउँदैन त्यो बहस र अनुसन्धानको विषय होला तर यी नेपालका जगेर्ना गर्नै पर्ने सांस्कृतिक सम्पदा हुन् भन्ने कुरामा भने दुई मत छैन माउन्टेन टेलिभिजन एजडेका लागि क्यामरामा निखिल कपालीका साथ विशन्त साक्यको रिपोर्ट